Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सिङ्गो मुलुक कोरोना भाइरस कोभिड उन्नाइस सङ्क्रमण विरुद्ध लडिरहेका बेला सोमबार नेपाली राजनीतिमा ठुलो हलचल मचिएको छ राजनीतिक दल विभाजन गर्न सहज बनाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा आएको अध्यादेशले राजनीतिक तरङ्ग आएको छ नै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकतामाथि नै संशय उत्पन्न भएको छ सोमबार बिहान मन्त्री परिषद बैठक बस्न सूचना आउँदासम्म धेरैको अनुमान थियो लकडाउनका कारण अलपत्र परेर पैदल गाउँ फर्किनेहरूलाई कसरी व्यवस्थापन गर्ने पन्ध्र वैशाखपछि बन्दबन्दीको मोडल कस्तो हुने भन्ने बारेमा छलफल होला मन्त्री परिषद बैठक सकिँदा नसकिँदै सत्तारूढ नेकपाको पनि पूर्व माओवादी खेमामा क्याबिनेटले नै निर्णय गर्यो भन्ने प्रश्न उठ्न थाल्यो त्यसैसँग सरकारले अध्यादेश ल्याउन लागेको अनुमान भयो नभन्दै अपरान्न तिज बजेतिर सरकारले राजनीतिक दल विभाजनका लागि खुकुलो बनाउने गरी अध्यादेश सिफारिस गरेको खुल्यो विद्यमान कानुनमा सङ्घीय संसद र केन्द्रीय समितिको चालिस प्रतिशत पुऱ्याए मात्र विभाजन भएको दलले मान्यता पाउ अवस्था थियो तर सरकारले अब सङ्घीय संसद वा केन्द्रीय समितिको चालिस प्रतिशत भए दल फुटाउन मिल्ने गरी अध्यादेश ल्याएको छ अध्यादेश आएको खबरले नेकपाभित्र महल चल चल्ल्यायो खासगरी पूर्व माओवादी खेमामा तरङ्गित भएको छ पछिल्लो समय अध्यक्ष अध्यक्षद्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच असमजदारी बढेको बेला दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएपछि नेकपाका नेता कार्यकर्ताले पार्टी एकतामाथि कालो बादल मडारिएको अनुमान गरे नेतृत्व पङ्क्तिमा भने पूर्व एमाले सम्बन्ध नेताहरू तुलनात्मक रूपमा शान्त रह्यो ओली निकटवर्तीहरूले यो सामान्य प्रक्रिया भएको समेत दिएका छन् पूर्व माओवादी पक्षका नेताहरूले भने अध्यादेशको विरोध गरिएपछि साँझ साढे बजे सचिवालयको बैठक बोलाइयो पूर्व माओवादी पक्ष र त्यसमा पनि अध्यक्ष प्रचण्ड सकेसम्म यो अध्यादेश रोक्न चाहन्थे प्रयास पनि गरेका हुन् तर आन्तरिक छलफलपछि सचिवालय बैठकमा पुगेर उनले अध्यादेश फिर्ताको माग राख्न पाउँदा नपाउँदै राष्ट्रपतिबाट अध्यादेश स्वीकृत भएको खबर आयो यसले बालुवाटारमा कस बसेको नेकपाको सचिवालय बैठक बेथुलियो कुनै निर्णयमा पुग्न सकेन त्यसको केही घन्टामा त दुवै अध्यादेश मध्यरातमा राजपत्रमा नै प्रकाशित भएको छ सतारूढ नेकपामा हलचल ल्याएको यो अध्यादेश करिब पाँच सात घन्टामा मन्त्री परिषद घाट सिफारिस मात्र भएन राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएको छ यसरी रकेटको गतिमा आएको दल फुटाउने यो अध्यादेशको शिकार स्वयं नेकपा हुन्छ कि अर्को कुनै दल भन्ने थाहा पाउन भने केही समय पर्खनुपर्छ अहिले जारी गरिएको अध्यादेश राजनीतिक दल सम्बन्धी एन दुई हजार त्रिहत्तरको चारवटा दफा संशोधन केन्द्रित छ अध्यादेशले मूल एनको दफा तेत्तिसको उपदफा दुईलाई संशोधन गरेको छ सो उपदफामा विद्यमान रहेको कुनै दलको केन्द्रीय केन्द्रीय समिति र सङ्घीय संसदमा संसदीय दलका कम्तीमा चालिस प्रतिशत सदस्यहरूले छुट्टै नयाँ दल बनाए वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने वाकाङ्क्षा छ त्यसको भित्र रहेको केन्द्रीय समिति र सङ्घीय संसदीय दलको कम्तीमा चालिस प्रतिशत सदस्य भन्ने शब्दको सट्टा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दल को कोमा त्यस्तो दल दर्ता हुनको बखत केन्द्रीय समितिको कम्तीमा चालिस प्रतिशत सदस्य वा त्यस्तो दलको सङ्घीय संसदको संसदीय दलको कम्तीमा चालिस प्रतिशत सदस्यले पटक भन्ने शब्द राखिएको छ त्यस्तै मूल को दफा को उपदफा एकलाई पनि संशोधन गरेको छ सो उपदफाले निर्वाचनमा भाग लिन चाहने कुनै पनि दलले आयोगले तोकेको कार्यविधि पुरा गरी आयोगमा दर्ता हुनुपर्ने उल्लेख गरेको छ सो दफाको प्रतिबन्धात्मक वाक्याङ्सालाई रहेको दर्ता गरिसकेको दलले भन्ने वाकांक्षाको ठाउँमा दफा तेत्तिसको उपदफा दुई बमोजिम गठन भएको नयाँ दलले भन्ने वाक्यांशलाई थप गर्न भनिएको छ सो उपदफामाथि उल्लेखित संशोधित उपदफा हो त्यस्तै मूल इनको दफा बाहुन्नको रहेको राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने सम्बन्धी विषयमा समेत संशोधन गरिएको छ विद्यमान व्यवस्था अनुसार प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्त कम्तीमा तिन प्रतिशत मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ एक सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्ने भए पनि अहिले अध्यादेशले संशोधन गरेको दफा तेत्तिसको उपदफा दुई बमोजिम दर्ता भएको दललाई समेत राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ यसका साथै सम्पत्ति विवरण पेस गर्ने सम्बन्धी मूल ऐनको दफा त्रिपन्न पनि संशोधन गरिएको छ